सबजनालाई यहाँ रेडी हुनुहुन्छ टर्क नेपाल, अनि हामीले एज प्रमिस्ड होइन अब पहिला भनेको थियो नि त गाडी लिने हो अर्को, सो दिस इज द न्यू ट्रक फर अस होइन। अब हाम्रो टर्क नेपालको लागि चाहिँ यो ट्रक यहाँ हजुरहरूले देख्न सकिराख्नु भएको छ, यो ट्रक चाहिँ हामीले आज लिएको है। टायर पनि त्यस्तो साह्रो गतिलो टायर छ होइन, पुरा आउँ पऱ्यो टायर छ। अनि यो गाडीको नम्बर रहेको छ 5614 सो यो ट्रक चाहिँ आज हान्यो 2013 मोडल युरो 3 होइन। अब ठिकै ठिकै छ, बडी पनि दह्रो छ, केबिन पनि भर्खरै गएको 1.5-2 वर्ष अगाडि बनाएको केबिन बडी हो, अलिकति बम्परहरू चाहिँ कुच्चेको छ, अब यति कुदाउने हो। पेन्ट पनि अलिकति ठिकठाकै छ होइन, त्यस्तो राम्रो पेन्ट पनि छैन, कुदाइन्छ यो गाडीलाई पनि यत्तिकै गोटो टुटु टुटु। सो अब हामीले चाहिँ यो गाडीलाई अहिले ग्यारेजतिर लाने, अनि यसको टायरहरू चाहिँ अब मिलाउनु पर्नेछ, जोडाहरू चाहिँ राम्रोसँग मिलिरहेको छैन नि त, टायरहरू मिलाउने, तिरपालको हालत पनि त्यस्तो छ। सो लिग्यो है त साथीहरू, अहिले चाहिँ म हाम्रो अब नयाँ हाम्रो लागि नयाँ गाडी क्याबिनभित्र छु, यस्तो रहेको छ क्याबिन तरिका फोरो छ लास्टै क्यु यो के सिस्टम हो यो सिट त रहेछ नि त फेरि सिट अचम्मैवाला। होला सिट रहेछ, सिटको हालत यस्तो छ ड्राइभर सिटको है, माथिको ठिकै छ, केबिन ठिकठाकै छ। अब यो बाँधिदिन्छु होइन, अब लिएर जाने ग्यारेजमा टायर के कसो यसको मिलाउनु पर्नेछ है त। अब यो गाडीमा नि हाम्रो 1150 गियर बक्स छ क्या, देख्न सकिन्छ होइन, रिभर्स लो 1, 2, 3, 4 अनि 5, 6, 7 अनि यो 8 8 गियर अगाडि होइन, यो चाहिँ एउटा क्रलिङ गियर, अनि यो रिभर्स गरेर 10 वटा गियर छ यो गाडीमा पनि, 1150 गियर बक्स रहेको छ, चाबी चाहिँ छैन, र स्टार्ट गरेर सुनाउनु हुन्थ्यो ठिकै छ। अब 1-2 वर्षपछि हाकिन्छ यो गाडी पनि लाइसेन्स भएपछि मैले अब हुन्छ नि त, अब आफ्नो त्यो छैन नि त, लाइक कस्तो भन्दाखेरि आफ्नो पन छैन नि त यो गाडीमा अझै पनि। अब हामीले लिइसकेपछि अब धेरै कुराहरू आफ्नो गरिन्छ, जग्गा आएको हुन्छ गाडी, अनि माथि चाहिँ ठिकै रहेछ हो, ल ठिक छ, क्याबिन पनि ठिकठाकै छ, अब बलियो हुनु पऱ्यो मेन कुरा, सजावटी कुरा त त्यस्तै हो होइन, भोला खाएर पुरै पत्रत रहेछ, गाडी धुने आज गएर टायर मिलाउने सबै गर्ने आज। अनि सुशील दाई चाहिँ यहाँ हुनुहुन्छ, अब बुवा सुशील दाई बैना बट्ट गरेको नि त आज, ए भएर अब ठिकै छ के भन अब भाइ, दुइटा गाडी पहिला पनि थियो, त्यस्तो खासै एक्साइटेड छैन, तर पनि ठिकै छ, हामी अहिले पर्सेन्ट लाइनमा छौँ। अरे सुशील दाई कस्तो लागिरहेको छ 13 मोडलको चाहिँ लिँदाखेरि हजुरलाई, अनि 13 मोडल नयाँ नि सर्भिस लियो भने क्या कुदाउँछ नि बाइकमा, सिट चाहिँ छैन, सिट चाहिँ मिलाउनु पर्छ, म त हाँडा नि छिर्छु होला, फोर लाग्छ, तर टायर चाहिँ छैन क्या, ए स्पेयर टायर पनि छैन, सिट चाहिँ पुरै सुत्दै छ, फेरि पुरै सुत्दै छ सिट, हा खोल्नु ढोका,
धुन पर्छ गाडीलाई त। स्पाइडरम्यान सिबिट लाउने रामसिंह आशिषलाई सिबिट लाउने रामसिंह उठ्यो उठ्यो काटा कहाँ छ हाँ त्यही हो काटा कहाँ छ काटा विसल छ क्या यसमा पनि ए ढुडको परेछ साइलेन्सर बाक्लो छ आवाज त बाक्लो छ भने आउँछ सुशीललाई चाहिँ ड्राइभर सिटमा बसिसक्नु भएको छ मैले त अलि यो गाडीको आवाज चाहिँ अर्को फरक फरक माने हो मलाई हेर न गाडी धरधराउँछ अरे 1500 आरपिएम कट्ने बित्तिकै 1500 आरपिएम कट्ने बित्तिकै धरधराउँछ अरे के 1500 के मिलाउनु पर्छ यसमा अब के मिलाउनु पर्छ क्या यसमा अब आवाज त अर्को अर्कै छ आवाज त अर्कै छ फेरि विसल पनि रहेछ क्या यसमा के भयो अहिले टायर कमजोर रहेछ क्या यसको यो गाडीको उता मगरगाउँ सो दिस इज आवर न्यू ट्रक बम्बरहरू पुरा आँडेर पाँडे भरेछ क्या तर
गाडी चाहिँ हाम्रो ग्यारेजतिर लान लागेको है, अब टायरको जोडाहरू मिलाउनु पऱ्यो, अनि अब गएर म चाहिँ बाइकमा जान्छौँ। सो अहिले चाहिँ हामी टायर चाहिँ यताउता गर्नलाई आएका छौँ। हजुर, के सो अहिले चाहिँ हाम्रो गाडीको लागि टायर आइसकेको छ। यो चाहिँ नयाँ टायर चाहिँ होइन, रिसोल टायर हो। अब चारवटा टायर चाहिँ खत्तमै छ क्या, कहाँ गएर पड्किने होला त्यस्तो अवस्थामा रहेको छ। अनि अब यो गाडीको आज चाहिँ टायरहरूमा काम गरिन्छ, अनि सपोर्ट लाइनहरू चाहिँ चेक गर्नु छ यो गाडीलाई। अनि त्यसपछि चाहिँ बल्ल तिन चार दिनपछि गाडी चाहिँ ट्रिपमा जान्छ है। अब धेरै कुराहरू गर्नु छ, धुन सुन यताउता, तिरपालहरू मिलाउनु पर्नेछ है। भाइ आउँछ अब अझै विस्तृत रूपमा चाहिँ यो गाडीको बारेमा भिडियो अब आउने दिनमा गराउँछु। अब आजको लागि चाहिँ यति नै गरौँ है। अब सर्ट अपडेट हजुरहरूलाई, हामीले गाडी चाहिँ आज लियौँ भनेर 2013 मोडलको गाडी। अब यसमा पनि 11 बजेको गियर बक्स रहेको छ, सबै ठिक छ। बडी क्याबिन अलिकति डरै छ, टायर मात्रै अलिअलि कमजोर भएको, अनि अलिअलि घुरघुराउँछ गरे गाडी। त्यो चाहिँ मिलाउनु पर्छ, अब आफै चलाउने सेटिङ गराउँदै जाने गाडी त्यस्तो हुन्छ होइन। सो अब भिडियो मनपर्छ भने लाइक गर्नुहोला, अनि हाम्रो च्यानल टर्क नेपालमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्नुहोला। अब यस्तै ट्रक रिलेटेड कन्टेन्टहरूको साथमा हामी उपस्थित भइरहेका नै हुन्छौँ। त्यति भन्दै म सुनिल पौडेल यो भिडियो बिदा माग्न चाहन्छु। थ्याङ्क यू, जय नेपाल, नमस्कार।